ओम श्री परमात्मने नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आदिकवि भानुभक्त आचार्य को जयन्ती 2077 को शुभ उपलक्ष्यमा हाम्रो यस युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण सनातनी भक्त महानुभावहरू लगायत सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आदिकवि भानुभक्त प्रति उहाँद्वारा रचित रामायणको प्रथम श्लोकद्वारा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। भारतवर्षको शिर हिमवत खण्ड पावन नेपालको गण्डकी अञ्चलको तनहुँ जिल्लाको चुन्दी रम्गा भन्ने स्थानमा निवासी नैष्ठिक सदाचारी ब्राह्मण कुलमा विक्रम सम्वत 1871 साल असार 29 गते आइतबारका दिन जन्मिने भएका आदिकवि भानुभक्त आचार्य नेपाली साहित्य र नेपाली जगतमा र भक्ति मार्गमा साँच्चै नै भानु भएर उदाउनु भयो र नेपाली जनजनमा नेपाली मन मनमा उहाँ रहन सफल हुनुभयो। किनभने उहाँले वास्तवमा जीवन जगतको सार्थकता भगवत भक्ति हो भन्ने कुरा उहाँले देखाउनु भयो र अन्य भाषामा लेखिएका जुन रामायणहरू छन्, अन्य भाषामा प्रचलित जुन रामायणहरू छन्, त्यसमा पनि विशेष गरेर संस्कृत भाषामा लेखिएका वाल्मीकि रामायण जस्ता महान रामायण, त्यसै गरी संस्कृत भाषाकै अध्यात्म रामायण लगायत करोडौं रामायण। किनभने रामायणको विषयमा भनिएको छ शतकोटि सविस्तरम। रामायण त यति रचना भएका छन्, करोडौं रामायणहरू छन्। तसर्थ भगवान रामका चरित्रहरू अत्यन्त पावन छन्, अत्यन्त पवित्र छन् र जुन भगवानका यी चरित्रहरूले सारा लोकलाई पवित्र गराउँछन् भन्ने यस्तो किसिमको विचार गरेर आदिकवि भानुभक्त आचार्यले नेपालीमा रामायणको रचना गर्नुभयो, भावानुवाद गर्नुभयो अध्यात्म रामायणलाई। र भावानुवाद मात्रै गर्नु भएन, उहाँले रामायणको रचना यस्तो प्रकारले गर्नुभयो, नेपाली भूमि, नेपाली माटो, नेपाली प्रकृति, नेपाली संस्कृति सुहाउँदो रामायणको रचना उहाँले गर्नुभयो। र जुन रामायणको रचना मात्रै होइन, उहाँले जीवनोपयोगी अन्य कृतिहरूको पनि रचना गर्नुभयो। भक्तमाला, प्रश्नोत्तरमाला, बधौ शिक्षा र केही फुटकर कविताहरू पनि उहाँले रचना गर्नुभएको छ। ती फुटकर कविताहरूको पनि प्रत्येक पंक्ति जीवनोपयोगी छन्। प्रत्येक पंक्तिले हामीलाई सत्प्रेरणा दिइरहेका छन्। ती उहाँका रचनाका प्रत्येक पंक्तिले हामीलाई सत्मार्ग देखाइरहेका छन्, सच्चरित्रवान बन्न सिकाइरहेका छन् र भगवानका आदर्श चरित्रहरूद्वारा यो समाजलाई आदर्शमय बनाउन खोजिएको छ। र त्यस्तो किसिमको रचना गरेर आदिकवि भानुभक्त आचार्यले नेपाली समाजलाई ज्यादै ठुलो योगदान दिनुभएको छ। उहाँले आफ्नै पितामह अर्थात् हजुरबा श्रीकृष्ण आचार्यबाट पूर्वीय शास्त्रहरूको गहन अध्ययन गर्नुभएको थियो र त्यो आफूले गरेको अध्ययन समाजमा लगाउनुपर्छ भन्ने उहाँलाई सत्प्रेरणा प्राप्त भएको थियो र भनिन्छ उहाँले घाँसीबाट प्रेरणा प्राप्त गर्नुभयो। किनभने कहिलेकाहीँ के हुन्छ भने एउटा सानो चिजबाट पनि
प्रेरणा लिन सकिन्छ। र भानुभक्तलाई के भयो, एउटा गरिब घाँसी जसले घाँस काटेर बेचेर जीविका गर्थे र उनले त्यसबाट बचेको थोरै जुन कुरा हो त्यो थोरै कुरा जम्मा गरेर थोरै द्रव्य उनले जम्मा गर्दै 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 के गरे, एउटा जीवनको सार्थकता समाजलाई केही दिएर जानुमा हुन्छ, जीवनको सार्थकता कसैको उपकार गर्नुमा हुन्छ भन्ने विचार गरेर उनले एउटा कुवा खनाएको प्रसङ्ग आएको छ। र त्यही कुवा खनाएको प्रसङ्गबाट भानुभक्तले सत्प्रेरणा प्राप्त गर्नुभयो। र ती दुईटा श्लोकलाई ज्यादै महत्त्वपूर्ण मानेर उल्लेख गर्ने गरिन्छ। र भानुभक्तले विचार गर्नुभयो, घाँसीको त्यो जीवनचर्या देखेर, घाँसीका अभिव्यक्तिहरू सुनेर उहाँको मनमा एक प्रकारको भाव उत्पन्न भयो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। भानुभक्तले विचार गर्नुभयो, वास्तवमा एउटा गरिब घाँसीले के गर्यो, जीवनभरि उसले मन यसरी घाँसतिर लगायो, घाँस सङ्कलन गर्ने, घाँस काट्ने, लगेर बिक्री गर्ने र केही धन कमायो, जीविका गर्यो। बाँकी रहेको धनले उसले के गर्यो र कुनै विलासी जीवन बिताएन, उसले के गर्यो, पछि कुनै कृति रहोस्, समाजले सम्झ्यो, समाजका लागि केही गरेर जाउँ, कमसेकम 2-4 जनाको उद्धार गर्न सकौँ, 2-4 जनालाई सहयोग गर्न सकौँ, एउटा उपकारी भावना जन्मियो घाँसीमा। र उसले के गर्यो, कुवा खनायो। प्यासा व्यक्तिहरूले त्यहाँबाट जलपान गरे, घाँसीलाई सधैँ सम्झे, घाँसीको जीवन सार्थक भयो। भानुभक्त विचार गर्नुहुन्छ, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो। वास्तवमा ऊ आर्थिक दृष्टिकोणले ज्यादै दरिद्र थियो, गरिब थियो, घरको दृष्टिकोणले एकदमै गरिब थियो, तर बुद्धि कति महान थियो, कति श्रेष्ठ थियो। र उसले समाजलाई केही दिएर गयो भने म भानुभक्त आर्थिक स्थितिले मजबुत हुँदा हुँदै पनि, विद्वताले पनि मजबुत हुँदा हुँदै पनि मैले त समाजलाई केही पनि गर्न सकेको छैन, कुनै कृति समाजका लागि मैले राख्न सकिरहेको छैन भन्ने विचार भानुभक्तमा आयो। वास्तवमा यो सानो कुराले कसैलाई सत्प्रेरणा दियो भने महान कार्य गर्ने आँट आउँछ, महान कार्य गर्ने इच्छा जागृत भएर आउँछ। भानुभक्तले विचार गर्नुभयो, मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भानुभक्तले विचार गर्नुभयो, मैले के गरेँ त, विद्वता पनि प्राप्त गरेँ, धन सम्पत्ति पनि प्राप्त गरेँ, न त मेरा इनार छन्, न त कुनै सत्तल पार्टीहरू छन्, कुनै मैले सार्वजनिक स्थलमा कसैका लागि कुनै बटुवालाई विश्राम गर्ने स्थान सत्तल पार्टीहरू बनाएँ, मैले त केही पनि गरिनँ समाजका लागि। उपकारको कार्य मैले केही पनि गरेको छैन, केवल मेरा धनहरू छन्, चिजहरू छन्, ती जति पनि धन सम्पत्ति चिजबिज जति सामग्री छन् त्यो घरभित्र छन्, त्यो घरभित्रको चिजले कसैलाई पनि कुनै किसिमको सहयोग गरिरहेको छैन, कसैलाई उपकार गरिरहेको छैन ती चिजहरूले। तसर्थ मेरो जीवन भनेको त एकदमै धिक्कार छ, किनभने आज घाँसीले मलाई यसरी उपदेश गरिरहेको छ, अर्ती दिइरहेको छ। ऊ एउटा गरिबले एउटा महान चाहना राखेको छ र उपकारी भावना राखेको छ, तर म एउटा सम्पन्नशाली व्यक्ति भएर पनि केही गर्न सकिरहेको छैन, तसर्थ मलाई धिक्कार छ भनेर उहाँले बारम्बार आफूलाई धिक्कार्नु भएको छ। र त्यही कारणले उहाँमा सत्प्रेरणा प्राप्त भयो। उहाँले विचार गर्नुभयो, अब यो जीवन जगतलाई, यो समाजलाई, यो राष्ट्रलाई मैले केही दिनुपर्छ भन्ने विचार गर्नुभयो। र उहाँले के गर्नुभयो त, रामायणको रचना गर्नुभयो। अध्यात्म रामायणको भावानुवाद गरेर उहाँले यसरी समाजलाई दिनुभयो। त्यति मात्रै होइन, र उहाँले भगवानको भक्तिको एउटा गहिरो छाप समाजलाई छोडिदिनु भयो, गहिरो छाप छोडेर जानुभयो। किनभने जो भगवानका भक्तहरूमा त्यो किसिमको भावना आउँछ
र उहाँले वास्तवमा मनुष्य जीवनको सार्थकता कसरी हुन्छ, यो जीवनले भगवानको भक्ति गर्नुपर्दछ, समाजलाई केही उत्कृष्ट योगदान दिनुपर्छ, समाजलाई केही सहयोग गर्नुपर्छ, अर्काको उपकार गर्नुपर्छ भन्ने भावना प्रस्तुत उहाँले गर्नुभएको छ। हरेक उसमा उहाँले भक्तमालामा उल्लेख गर्नुभयो, यो जीवनले मनुष्य जीवन बारम्बार प्राप्त हुने जीवन होइन र 84 लाख योनिहरू घुमिसकेपछि भगवानले परीक्षा गर्नका लागि एकचोटि मनुष्य जीवन दिनुहुन्छ। जुन मनुष्य जीवन माताको गर्भमा आउँदाखेरि 7औं महिनाको अवस्थामा भगवानसँग उसले प्रार्थना गरेको छ, प्रतिज्ञा गरेको छ, त्यो कुरा उल्लेख गर्नुभएको छ भानुभक्तले पनि। यहाँ प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवता, सीताराम भज्न्या छु विषयहरूमा छाडी ममता, प्रतिज्ञा सो बिर्सिकन जनधनै खोजी डुलियो, सीताराम भज्न्या हो शिव शिव उसै आज भुलियो। उहाँ उल्लेख गर्नुहुन्छ, त मैले जुन प्रतिज्ञा यमसित गरेर आएको थिएँ, जब म यो जन्म लिनेछु, मनुष्य जन्म धारण गरेर यो जीवनलाई अन्तिम जन्म बनाउनेछु, बारम्बार सीताराम भज्नेछु, विषयहरूको ममता छोडेर म भगवानकै शरणमा जानेछु, भगवानकै भजन गर्नेछु, यो प्रतिज्ञा गरेर आएको थिएँ। तर आज प्रतिज्ञा बिर्सेर म के गरिरहेको छु, यो संसारमा डुलिरहेको छु, आफ्नै जन धन परिवार सम्पत्ति आदिमा यो जीवन लागिरहेको छ। र मैले सीताराम भज्नुपर्ने मेरो वास्तविक लक्ष्य थियो, मेरो कर्तव्य थियो, त्यो कर्तव्य भुलेर म आज के गरिरहेको छु, संसारमा घुमिरहेको छु। सीताराम भज्न्या छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस आइस कति दिन भजिस भन् अघि सरी, यसो भन्नन् ख्वामिते मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रया यस बखतमा। भानुभक्त अगाडि भक्तमालामा उल्लेख गर्नुहुन्छ, वास्तवमा मैले यमराजसँग प्रतिज्ञा गरेर आएको थिएँ, तर अब मैले सत्कर्म गरिनँ, भगवानको भजन गरिनँ, भगवानबाट विमुख भएँ। अब गइसकेपछि यमलोकमा यमराजले सोध्नुहुन्छ, सीताराम भज्छु, निरन्तर भगवानको भजन गर्छु भनेर प्रतिज्ञा गरेर अघि गएको थिइस्, तर कति दिन भजिस्, कति दिन भगवानको सेवा गरिस्, कति दिन अर्काको उपकार गरिस्, कति दिन समाजका लागि कुनै कार्य गरिस् भनेर यमराजले त्यति बेला सोध्नुहुनेछ। त्यति बेला मैले के जवाफ दिने कुरा हुँदैन भनेर भानुभक्त के गर्नुहुन्छ, यो मनुष्य जीवनलाई सत्प्रेरणा गरिरहनु भएको छ। यो जीवन प्राप्त गरेर हामीले केही न केही गर्नुपर्छ र यो जीवनले कमसे कम 2 जना 4 जनाको उद्धार गर्न सक्नुपर्छ, सहयोग गर्न सक्नुपर्छ, उपकार गर्न सक्नुपर्छ, समाजलाई केही दिन सक्नुपर्छ, राष्ट्रलाई केही दिन सक्नुपर्छ, अनि मात्रै वास्तवमा यमलोकमा गएर पनि यमराजलाई जवाफ दिन सकिन्छ, नत्र जवाफ दिने कुनै शब्दहरू पनि हुँदैनन्। यस्तो किसिमको एउटा सत्मार्गको सत्प्रेरणा भानुभक्तले बारम्बार गर्नुभएको छ। त्यसै गरी उहाँ यसरी भगवत भक्तिको गुरु भक्ति प्रति पनि सत्प्रेरणा प्रदान गर्नुहुन्छ। न कहिल्यै भक्तिले गुरु चरणको ध्यान गरियो, न ठाकुरको पूजा गरी तुलसीको पत्र धरियो, दया भो ख्वामितको भनिकन भन्या पार तरियो, अवश्यै साँचो हो न तर यमका पास परियो। अगाडि भन्नुहुन्छ, यदि यो मनुष्य जीवन प्राप्त गरेर गुरुको शरणमा गएर गुरुको चरणको भक्ति गरेर ध्यान गरेर गुरुबाट दिव्य कृपा प्राप्त गरेर उपदेश प्राप्त गरेर भगवान श्रीहरिको पूजा आराधना सेवा गरेर र तुलसीको सेवा गरेर तुलसी ग्रहण गरेर जीवन सार्थक हुन्छ। तर यो जीवनले कहिल्यै गुरुको चरणको ध्यान पनि गरिएन, भगवान श्रीहरिको भगवान सर्वेश्वरको पूजा पनि गरिएन, तुलसीलाई ग्रहण पनि गरे, तुलसीको सेवा पनि गरिएन, तुलसीको ग्रहण पनि गरिएन, गो सेवा आदि पनि गरिएन भने त यो जीवन त व्यर्थमा जानेछ। भगवानको कृपा भएर यति कुरा प्राप्त भयो भने वास्तवमा पार तरियो। यदि भगवानको कृपा भएन भने र जीवन संसारमै लागिरह्यो भने त यसरी यमका पासमा जानुपर्छ, यमलोकमा गएर सजाय भोग्नु पर्दछ। यसरी भानुभक्त के गर्नुहुन्छ, यो मनुष्य मात्रलाई मनुष्य जीवनलाई सत्प्रेरणा प्रदान गर्नुहुन्छ, सत्मार्ग प्रदर्शन गर्नुहुन्छ। त्यसै गरी प्रश्नोत्तर मालाको सुरुमा नै भानुभक्तले
उल्लेख गर्नुभयो। अपार संसार समुद्र महा डुब्या शरण कुञ्च मलाई यहाँ। चाँडो कृपाले अहिले बताऊ श्रीरामको पाउँछ मुख्य नाउ। उहाँ भन्नुहुन्छ राम भक्तिमा कति निमग्न हुनुहुन्छ भानुभक्त, किनभने यो समुद्र भनेको त अपार छ, जसलाई पार गर्न सकिँदैन। यो विशाल समुद्रमा म डुबिरहेको छु, त यो समुद्रलाई पार गर्ने उपाय के छ? उहाँ उल्लेख गर्नुहुन्छ श्रीरामको पाउँछ मुख्य नाउ। वास्तवमा जो भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रका शरणमा परेका छन्, उहाँको चरणारविन्दको आश्रय जसले गरेका छन्, भगवान रामचन्द्रका चरणको आश्रय गर्ने व्यक्तिले अनायास यो संसाररूपी भवसागरलाई पार गर्दछन्। यस्ता यस्ता उद्गारहरू उहाँले व्यक्त गर्नुभएको छ। र त्यति मात्रै होइन, वधु शिक्षा जस्तो जो नारी शिक्षाका लागि उत्कृष्ट रचना मानिन्छ र नारी वास्तवमा कस्तो हुनुपर्छ, कसरी आफ्नो गृहस्थाश्रमलाई सञ्चालन गर्नुपर्दछ भन्ने कुराको अभिव्यक्ति उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यहाँ पनि एउटा भक्तिको चरम नमुना प्रस्तुत गर्नुभएको छ। र नारी कस्तो हुनुपर्दछ, पत्नी कस्तो हुनुपर्दछ। पूजाको सरजाम गरुन् पति पूजा गर्छन् प्रभुको भनी। पूजामा खतडा कदापि नपरोसे कौनै कुराले पनि। कस्तै अलमलमा रहोस् घरमा आया जगाया अलकै। जोगी जङ्गमले भन्या मुठी दिनु ढिलो नगर्नु पलकै। जोगी जङ्गमले भन्या मुठी दिनु ढिलो नगर्नु पलक। उहाँ के देखाउनुहुन्छ, एउटा गृहस्थाश्रममा बसेपछि पति पत्नीको बीचमा हुने जुन एउटा प्रेमको नमुना पनि उहाँ प्रस्तुत गर्नुहुन्छ। र पति यदि पूजाका लागि संलग्न छन् भने पत्नीले समयमै पूजाका सारा सामग्रीहरू तयार गरिदिनु पर्दछ। भगवान श्रीहरिको, भगवान सर्वेश्वरको, त्यसै गरी पाञ्चायन देवताको पूजा गर्न लाग्नु भएको छ, मैले सामग्रीहरू तयार गरिदिनु पर्छ भने यथा समयमा यथोचित सामग्रीहरू तयार गरिदिनु पर्दछ। किनभने पूजामा कुनै किसिमको विघ्न हुनु हुँदैन, विधिपूर्वक पूजा गर्नु पर्दछ। र विधिमा त्रुटि भयो भने त्यो सफलता प्राप्त हुँदैन, तसर्थ विधिपूर्वक पूजा गर्नु पर्दछ, कुनै किसिमको विघ्न नपरोस्। त्यस्तै जतिसुकै हतार भए तापनि, जतिसुकै अलमल भए तापनि यदि ढोकामा कुनै याचकहरू आए भने पहिले नै याचकहरूलाई लगेर मुठी दानहरू दिनुपर्दछ, जसले गर्दाखेरि आफ्नो अन्नको शुद्धिकरण हुन्छ, द्रव्यको शुद्धिकरण हुन्छ। त यसरी वधु शिक्षा जस्तो ग्रन्थमा पनि उहाँले यसरी चर्चा गर्नुभएको छ। नारीका धर्म, नारी स्त्री धर्मको बारेमा उहाँले चर्चा गर्नुभएको छ। र उहाँले हर तरबाट भानुभक्तले के गर्नुभएको छ, भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रका चरणमा चित्त लाग्नु पर्दछ। पूजा आजा आदि कार्यहरू त अतिथिको सेवा आदिको माध्यमद्वारा पनि भगवानकै सेवा हो भन्ने ठान्नु पर्दछ भन्ने कुरा उहाँले देखाउनु भएको छ। र उहाँले जो मर्यादा पुरुषोत्तम भगवान दशरथ नन्दन भइबक्सिन्छ श्री रामचन्द्र, त्यसै गरी जो जनक नन्दिनी भइबक्सिन्छ सती शिरोमणि सीताजी, उहाँहरूका आदर्श चरित्रको प्रस्तुतिकरणद्वारा उहाँले सारा नेपालीहरूलाई, सारा भक्तहरूलाई उहाँले के गर्नुभएको छ, र जो भगवत भक्तिको सत्प्रेरणा प्रदान गर्नुभएको छ। र त्यति बेला विभिन्न भाषिकामा विभाजित भएको नेपाली भाषा, नेपाली समाजलाई उहाँले भाषाको माध्यमद्वारा एकीकरण गर्ने कार्य पनि गर्नुभयो। किनभने अत्यन्त प्रचलित जुन शार्दूल विकृत छन्दमा रामायणको रचना गरिदिनु भयो। यद्यपि अन्य छन्दहरू पनि त्यहाँ प्रयोग भएका छन्, तर सबैभन्दा बढी शार्दूल विकृत छन्दको प्रयोग भएको छ। र प्रत्येक नर नारीहरूले के गर्नुभएको छ, रामायणका श्लोकहरू गाउनु भएको छ। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। त्यति मात्रै होइन त, त्यस्ता श्लोकहरू त्यति मात्रै होइन, अनेकौँ श्लोकहरू त उहाँले यसरी रचना गर्नुभएको। जुन नेपाली जनजीवनमा झुन्डिएका थिए, घाँस पात मेला पात जाँदा भयो,
ढिकी चलाउँदा भयो, त्यसै गरी जाँतो पिन्दा भयो,